नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेतृत्व गरेको सरकार गठन भएको 2 महिना पनि नबित्दै विश्वासको मत दिने सत्तारूढ दलभित्र नै चरम असन्तुष्टि देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गरे पनि सरकारबाट बाहिरिएको छ भने मन्त्रीको विषयमा जनमत, राष्ट्रपतिको विषयमा एमाले, हिन्दू राष्ट्र र राज संस्थाको आवाज रोक्न खोजेकोमा राप्रपा असन्तुष्ट छ। जसपा र नागरिक उन्मुक्ति पार्टी त असन्तुष्टि जनाउँदै सरकारमा नै गएका छैनन्, तर सरकारमा गएकाहरू बीच पनि 100 दिन नसकिँदै तिक्तता बढेको छ। संसदीय मान्यता अनुसार सरकार निर्माण भएको 100 दिनलाई हनीमुन पिरियडको रूपमा लिइन्छ, जुन समयमा सरकारको काम हेर्ने तर विरोध नगर्ने विश्वका संसदीय प्रणालीमा रहेका मुलुकहरूको अभ्यास छ। साथै नेपालमा पनि यो अंगीकार गर्ने गरिन्छ। तर वर्तमान सरकार र सत्ता सहयात्री दलहरूमा भने यो चरित्र देखिएको छैन। प्रतिपक्षी दलले सरकारका काम कारबाहीको बारेमा खासै टिप्पणी गरेका छैनन्, तर सत्ताभित्रकै दलहरूमा रडाको नै मच्चिएको छ। सरकारका काम कारबाहीदेखि लिएर व्यवस्थासम्मका कुरा उनीहरूमा देखिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले त मन्त्री नै फिर्ता बोलाइसकेको अवस्था छ। सुरुमा नै पूर्ववत सहमति अनुसार मन्त्रालय नदिएको भन्दै जनमत पार्टीले असन्तुष्टि जनाइरहेको छ। उता प्रचण्ड सरकारको मुख्य सहयोगी नागरिक उन्मुक्ति पार्टीले पनि प्रधानमन्त्रीको कार्यशैलीप्रति असन्तुष्टि जनाइरहेको छ। कैलाली 2बाट प्रतिनिधित्व गर्ने सांसद अरुण कुमार चौधरीको पक्राउ र पूर्व सांसद रेशम चौधरीलाई रिहा गर्ने माग उसले उठाएको छ। उता गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताको विरोध गर्ने मन्त्रीलाई कारबाही गर्ने चेतावनी संसदबाटै प्रधानमन्त्री दाहालले दिएपछि उनको समर्थक राष्ट्रिय प्रजातन्त्र पार्टी पनि आक्रोशित हुन पुगेको छ। राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र घोषणा र संघीयता खारेजीको माग गर्दै आएको राप्रपाका सांसदहरूले प्रधानमन्त्री प्रचण्डको स्पष्टीकरण सोध्ने चेतावनीको विरोध गर्दै असहमति जनाइरहेका छन्। सांसद धवल शमशेर राणा र ज्ञानेन्द्र शाही लगायतले प्रधानमन्त्री प्रचण्डको सो चेतावनी आक्रोश पोख्दै मौजुदा संसदबाट नै राज संस्था फर्काउने, हिन्दू राष्ट्र घोषणा गर्ने र संघीयताको विरोध निरन्तर रूपमा गर्ने काउन्टर अभिव्यक्ति दिएका थिए। अर्कोतर्फ सत्ता साझेदार प्रमुख दल नेकपा एमाले पनि प्रचण्डसँग त्यति विश्वस्त छैन। राष्ट्रपतिमा माओवादी केन्द्र र प्रचण्डले राष्ट्रिय सहमति खोज्ने निर्णय गरेसँगै सशंकित एमाले आफूले अगाडि सारेको पात्रमा राष्ट्रिय सहमति हुनुपर्ने बताउँदै आएको छ, जसले पनि सत्तारूढ दलभित्रै असन्तुष्टिका अनेक बिउ रोपिएका छन्। गणतन्त्रवादीदेखि राज संस्थाको पुनर्स्थापना र संघीयता खारेजीसम्मका एजेन्डा बोकेका दलहरूको समीकरणमा बनेको यो सरकारभित्र 100 दिन बित्न नपाउँदै देखिएका र पोखिएका असन्तुष्टिहरूले प्रधानमन्त्री चेपुवामा परेको स्पष्ट देखिएको छ। अर्कोतर्फ प्रचण्डले सत्ता सम्हालेको छोटो अवधि र मन्त्री परिषदले पूर्णता नपाएकै समयभित्र प्रतिपक्षकै जस्तो सत्ता पक्षले भूमिका खेल्दा कतै राजनीतिक स्थिरता सहितको सरकार भन्ने नारा पानीको फोका जस्तै हुने हो कि भन्ने देखिन्छ। साथसाथै कमजोर बन्दै गएको अर्थतन्त्र, महँगिदो बजार, अल्पत्र विकास आयोजनाका साथै जनताका आम मुद्दामा पनि तुषारपात हुने पो हो कि भन्ने विश्लेषण गर्न थालिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। सरकार बनेको 1.5 महिना अवधिमा दलहरूबीच तीव्र मनमुटाव बढेको छ। पद बाँडफाँडको विषयमा कुरा नमिल्दा गठबन्धन नै कतिखेर भङ्ग हुने हो भन्ने आशंका पनि उत्पन्न भएको छ। सत्ता साझेदार दलहरूबीच चुलिएको असन्तुष्टिलाई तपाईहरू के भन्नुहुन्छ भनेर हामीले सर्वसाधारणलाई सोधेका छौँ। अब यो हतारमा गरेको निर्णय व्यथितिको यो पराकाष्ठ नै हो हजुर। त कमसेकम एउटा सरकार बनिसकेपछि सोच विचार गरेर अलि आफू निर्णयमा पुगेर पो सरकारमा जाने हो त। हतारमा सरकारमा जाने, हतारमा छोड्ने, अब यो त सेल्फ निर्णय त भएन नि। जम्मै परिचालितहरूको समूह जस्तो लाग्छ मलाई। यो जनताको लागि पनि राम्रो भएन, देशको लागि पनि राम्रो भएन। यो त राजनीतिक समूह हो, त्यो कुनै राजनीतिक उद्देश्य बोकेको समूह नै होइन। त्यो एउटा के भन्दा कुम्भ मेला जस्तो भिड हो है। तिनीहरूको कुनै विचार
सिद्धान्त गन्तव्य त्यस्तो छैन। के गर्दाखेरि पपुलर भइन्छ त्यही गरे। यसमा मैले नराम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू अरू विद्वानहरू जस्तो डक्टर आएको छ नराम्रो भन्न खोजेको होइन, तर काम गर्ने तरिकामा चाहिँ अलिकति चाहिँ सबैको चाहिँ अलिकति हतार, अलिकति चाहिँ केटकेटीपन हो कि जस्तो चाहिँ महसुस गर्दछु। यो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ अलिकति पार्टीको इतिहास पनि लामो नभएको, अनि त्यसपछि गएर त्यो पार्टीमा चाहिँ एउटा परिपक्वता नै नआएको जस्तो एउटा त्यस्तो किसिमको माहौल चाहिँ देखिन्छ। वास्तवमा कुनै एकजना व्यक्ति सरकारमा रहनु र नरहनुमा खास राजनीतिक पार्टीलाई फरक पर्ने अवस्था होइन, हामीले चाहिँ फरक देख्दैनौँ। तर गृहमन्त्री नपाउँदाखेरि एउटा त्यो चाहिँ के भयो भनेदेखि गृहमन्त्री नपाउँदाखेरि पार्टी छोड्नु सरकार छोड्नु भनेको चाहिँ एउटा पार्टीको एउटा बालकुण्ठा जस्तो, एउटा बालकको जस्तो व्यवहार, एउटा घुर्की जस्तो यस्तो देखिन्छ। त्यसो भएर यो चाहिँ खास सरकारबाट राष्ट्रिय स्वतन्त्र पार्टी बाहिर आउन चाहिँ हुने थिएन, सरकारमै बसेर सङ्घर्ष गर्नुपर्ने अवस्था थियो। नेकपा माओवादी केन्द्रले वामपन्थी दलहरू बीचमा एकता गर्ने प्रयासलाई तीव्रता दिएको छ। माओवादीबाट अलग भएका दलहरूसँगै अन्य वामपन्थी दलहरूका बीचमा सहकार्य गर्ने पार्टीको निर्णय कार्यान्वयनमा नेताहरू जुटेका छन्। सबै वामपन्थी पार्टीहरू बीच ध्रुवीकरण गर्न अध्यक्ष पुष्पकमल दाहाल नै लागि परेका छन्। नेकपा माओवादी केन्द्रले पार्टी एकताका लागि पहल गर्न उपाध्यक्ष कृष्णबहादुर महरा नेतृत्वमा गठन गरेको कार्यदलले वामपन्थी पार्टीहरूका बीचमा एकताको प्रयास गरिरहेको छ। त्यसैअनुसार माओवादीबाट विद्रोह गरेर अर्को दल गठन गरेको नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले मङ्गलबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट गरेका छन्। उपाध्यक्ष महरा समेत सहभागी भेटवार्तामा भएको छलफलबारे बुधबार विप्लव नेतृत्वको नेकपाले पत्रकार सम्मेलन गरेर जानकारी दिने तयारी समेत गरेको छ। यता वामपन्थी नेता समेत रहेका माले महासचिव सीपी मैनालले भने वाम एकताबारे विश्वास गर्न सक्ने अवस्था अहिले बनि नसकेको बताउँछन्। नेपालमा मार्क्सवादी ढङ्गले मार्क्सवादलाई सही ढङ्गले प्रयोग गर्दै कम्युनिस्ट पार्टीले अघि लाने ढङ्गले प्रयत्न गरे भने होइन भोलि अर्को साँचो कम्युनिस्ट एकताको प्रक्रिया हुनसक्छ। तर त्यस्तो गर्लान् भनेर पत्याउने ठाउँ छैन। त्यस कारण अहिले नै होइन यो कम्युनिस्ट नामधारीहरूको बिचमा यो या त्यो किसिमको एकता र एकीकरण हुनसक्छ होइन, तर रियल कम्युनिस्ट एकीकरण चाहिँ उनीहरूको पहलबाट हुन्न। र त्यसो त नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीसँग समेत पार्टी एकीकरण गर्ने विषयमा नेकपा माओवादी केन्द्रले निरन्तर छलफल गरिरहेको छ। उपाध्यक्ष कृष्णबहादुर महरा नेतृत्वको कार्यदलले पूर्व माओवादी नेताहरूसँगै अन्य दलहरूसँग समेत छलफल गरिरहेको छ। पूर्व माओवादीसँगै वामपन्थी दलहरूका बीचमा एकता हुन सके देशकै लागि सकारात्मक हुने वरिष्ठ अधिवक्ता समेत रहेका माओवादी नेता रामनारायण बिडारेको भनाइ छ। चाहिँ हुँदै हुँदैन भन्ने पनि छैन, तर धेरै जसो चाहिँ अब सबैले महसुस गर्नुभएको छ। हैरानी भयो, धोका खाइयो, हन्डर खाइयो, दुःख पाइयो, उद्देश्य पूर्ति भएन भन्ने कुराको महसुस हाम्रो पुरानो दार्शनिक नेता मोहन वैद्यजीलाई नै लागेको छ। युवा जुझारु क्रान्तिकारी नेता विप्लवलाई पनि लागेको छ र भर्खरै चाहिँ नि पार्टी छोडेर अर्को पार्टीमा जानुभएका पूर्व माओवादी नेताहरू जति छन् तिनीहरूलाई पनि लागेको छ र त्यसै गरी बाबुरामजी नजिकै भइराख्नु भएको छ भनेपछि यो सम्भव नजिक पुगेको छ। विक्रम सम्वत 2064 सालको चुनावसम्म नेकपा माओवादीको प्रभाव नेपाली राजनीतिमा प्रभावकारी थियो, तर त्यसपछिको दशकमा आइपुग्दा भने माओवादी सरकार निर्माणमा निर्णायक शक्तिका रूपमा रहेको भए पनि राष्ट्रिय राजनीतिमा भने निरन्तर ओह्रालो लागिरहेको छ। 5 वर्ष अघि एमालेसँग गरेको एकीकरण लामो समय टिक्न नसकेका बेला अध्यक्ष प्रचण्ड फेरि शक्तिशाली वामपन्थी पार्टीको नेता बन्ने मोहमा देखिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
दर्शकवृन्द, गणतन्त्रवादीदेखि राजसंस्थाको पुनर्स्थापना र संघीयता खारेजीसम्मका एजेन्डा बोकेका दलहरूको समीकरणमा बनेको यो सरकारभित्र 100 दिन नबित्दै देखिएका र पोखिएका असन्तुष्टिहरूले प्रधानमन्त्री चेपुवामा परेको स्पष्ट देख्न सकिन्छ। अर्कोतर्फ प्रचण्डले सत्ता सम्हालेको छोटो अवधि र पूर्ण रूपमा मन्त्री परिषदले पूर्णता नपाएको समयभित्र नै प्रतिपक्षको जस्तै सत्ता पक्षले भूमिका खेल्दा कतै राजनीतिक स्थिरता सहितको सरकार भन्ने नारा पनि पानीको फोका जस्तै हुने हो कि भन्ने देखिन्छ भने अर्कोतर्फ कमजोर बन्दै गएको अर्थतन्त्र, महँगिदो बजार, अलपत्र विकास आयोजनाका साथै जनताका आम मुद्दामा पनि तुषारापात हुने देखिन्छ। यता विक्रम सम्वत 2064 सालको चुनावसम्म नेकपा माओवादीको प्रभाव नेपाली राजनीतिमा प्रभावकारी थियो, तर त्यसपछिको दशकमा आइपुग्दा भने माओवादी सरकार निर्माणमा निर्णायक शक्तिका रूपमा रहेको भए पनि राष्ट्रिय राजनीतिमा भने निरन्तर ओह्रालो लागिरहेको छ। 5 वर्ष अघि एमालेसँग गरेको एकीकरण लामो समय टिक्न नसकेका बेला अध्यक्ष प्रचण्ड फेरि शक्तिशाली वामपन्थी पार्टीको नेता बन्ने दाउमा लागेको विश्लेषण पनि सुरु हुन थालेको छ। हस्त आजलाई कार्यक्रम ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ हेर्दै गर्नुहोला ग्लोबल टेलिभिजन। नमस्ते।